चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति फुकाएर फुटाइ सानो भोज ती सब थिए मेरै निम्ति। सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आज हामी तपाईहरुलाई क्याजनको 3/4 बिट कसरी बजाउने भन्ने विषयमा तपाईलाई भन्नेछौँ। गएको भिडियोमा हामीले 2/4 बिट कसरी बजाउने भन्ने सिकाएका थियौँ, जसमा हामीले क्याजनलाई कसरी बजाउने, क्याजन भनेको के हो, त्यसमा हामीले सबै भिडियोहरू बनाएका थियौँ। 2/4 बिट कसरी बजाउने तपाईहरु त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। हामी त्यसको त्यो भिडियोको लिंक हामी तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिन्छौँ, तपाई डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। र साथीहरु, आज हामी तपाईहरुलाई 3/4 बिट जुन चर्चमा एकदमै स्लो गानामा कसरी बजाइन्छ भन्ने कुरा हामी तपाईहरुलाई सिकाउनेछौँ। हामी तपाईहरुलाई अब 3/4 स्लो बिटमा कसरी बजाउने त्यो कुरा सिकाउनेछौँ तपाईहरुलाई। र आज हामी जुन भिडियो सिकाउनेछौँ त्यो अन्त्यसम्म सिक्नु होला, भिडियोको साथमा बन्नु होला। हामी प्रत्येक भिडियो ल्याउनै रहन्छौँ। हामीहरु सबै जति पनि यसका बिटहरू छन् क्याजनका हामीले कुनै सिरिजै बनाएका छौँ। हामीले च्यानलमा गएर तपाईहरु प्लेलिस्टमा गएर हाउ टु प्ले क्याजन सर्च गरेर तपाई हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा। आउनु साथीहरु, हामी यस भिडियो सुरु गर्नेछौँ। र साथीहरु, अब हामी तपाईहरुलाई सिकाउनेछौँ 3/4 बिट बजाउने तरिका। म तपाईहरुको माझमा त्यो 3/4 को बिटहरुको टेक्स्ट म तपाईहरुलाई स्क्रिनशटमा राखिदिन्छु, त्यहाँबाट तपाई सिक्न सक्नुहुन्छ। र यो बिट सिक्नलाई म तपाईहरुलाई सिकाउनेछु। सुरुमा तपाईहरुले 3/4 मा बेस बजाउनु होला। बेस एकचोटी अनि स्नेयर फेरि एकचोटी, अनि फेरि बेस दुईचोटी, अनि फेरि स्नेयर एकचोटी, अनि फेरि बेस एकचोटी, अनि एकचोटी स्नेयर फेरि, अनि फेरि डबल बेस, अनि यसरी बज्छ यो। ल म फेरि तपाईलाई भन्नेछु। फर्स्टमा बेस 1, फेरि स्नेयर 2, अनि डबल बेस, अनि स्नेयर, फेरि एकचोटी अझै बेस, अनि फेरि एकचोटी स्नेयर, फेरि डबल बेस, यसरी हेर्न सक्नुहुन्छ। यो गीत चाहिँ भजनमा हेर्न सक्नुहुन्छ। 91 को भजन जुन हामीले प्रभु वचन सभामा हामीले गाउने गर्छौँ चर्चमा। र गाना यसरी बज्छ, यसमा हेर्न सक्नुहुन्छ। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। यसरी बज्छ। हामी अब तपाईहरुलाई अब गानाद्वारा बजाएर तपाईहरुलाई देखाउन सक्नुहुन्छ। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति फुकाएर फुटाइ सानो भोज ती सब थिए मेरै निम्ति फुकाएर फुटाइ सानो भोज ती सब थिए मेरै निम्ति गाडे मुकुट पहिरी शिरमा हात पाउलाई जोडी क्रुसमा गाडे मुकुट पहिरी शिरमा हात पाउलाई जोडी क्रुसमा हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति ढोकाएर कुटाइ सानो भोज ती सब थिए मेरै निम्ति ढोकाएर कुटाइ सानो भोज ती सब थिए मेरै निम्ति। र साथीहरु, भर्खर
भर्खरै हामी तपाईँहरूलाई 3/4 बिट कसरी बजाउनु भनेर सिकायौँ। यसरी चाहिँ तपाईँहरू 3/4 बिट बजाउन सक्नुहुन्छ। स्लो गानामा एकदमै स्लो छ, हल्का फास्ट पनि हुनसक्छ, स्लो पनि हुनसक्छ, तपाईँहरू आफ्नो अनुसार बजाउनु होला। र यसको रोलिङ कसरी बजाउने हो त्यो कुरा म तपाईँहरूलाई सिकाउने छु। रोलिङ सिक्नको लागि सिम्पलै छ, पहिला पनि मैले सिकाएको थिएँ। त्यो चाहिँ 2/4 बिटमा हो। यो चाहिँ हल्का अब स्लोमा चाहिँ यसलाई स्लोमा पनि बजाउन सक्नुहुन्छ। त्यही अनुसार स्लोमा तपाईँहरू डबल हान्न पनि सक्नुहुन्छ, अनि तपाईँहरू सक्नुहुन्न भने त्यस्तै डबल हान्न सक्नुहुन्न भने बिस्तारै चाहिँ हान्न सक्नुहुन्छ। यसको रोलिङ कस्तो छ म तपाईँलाई बजाएर देखाइदिनेछु, तपाईँ हेर्न सक्नुहुन्छ। आउनुहोस् म यसको रोलिङ सिकाइदिन्छु तपाईँहरूलाई। यसको रोलिङ चाहिँ यस प्रकार रहेको छ, सजिलै छ। पहिला पनि सिकाएको थिएँ मैले, त्यस्तै हुन्छ, तर यसमा हल्का स्लोमा हुन्छ, हेर्न सक्नुहुन्छ। स्थिर गर्न सकिन्छ। कोरस हल्का अब उठाएर सक्ने बेला र उठाउनुभन्दा अगाडि चाहिँ यसरी डबल स्नेर हान्न सक्नुहुन्छ। यसरी चाहिँ डबल स्नेर हान्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहनुहुन्न भने सिङ्गल स्नेर पनि हान्न सक्नुहुन्छ। यसरी हान्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँहरूको अब सोचाइ अनुसार, तपाईँको बजाइ अनुसार तपाईँलाई राम्रो लाग्छ भने तपाईँ डबल पनि हान्न सक्नुहुन्छ। यसरी यसरी डबल हान्न सक्नुहुन्छ। अनि एकचोटि म तपाईँहरूलाई सिकाइदिनेछु यसको रोलिङ। यसरी चाहिँ तपाईँहरू रोलिङ सिक्न सक्नुहुन्छ। सजिलो छ साथीहरू। यदि तपाईँहरू प्र्याक्टिस गर्नुभयो भने यही अनुसार तपाईँहरू रोलिङ गर्न सक्नुहुन्छ। साथीहरू हेर्नुभयो, भर्खरै हामीले तपाईँहरूलाई 3/4 बिट कसरी बजाउने भनेर सिकाएका छौँ। यही अनुसार तपाईँहरूले सिक्न सक्नुहुन्छ। थरी थरीका छन् यसको रोलिङहरू पनि, यसका बिटहरू पनि, तर हामीले प्रायः चर्चहरूमा गाउने गानामा चाहिँ यस्तै बज्छ। यदि तपाईँलाई अझै अपग्रेड हुन चाहनुहुन्छ भने हामी तपाईँलाई अझै सिकाउँछौँ यसको विषयमा पनि। तर बिगिनर्सहरूलाई, सिक्नेहरूलाई चाहिँ नि यति नै एकदमै धेरै छ, तपाईँहरू यति सिक्नु होला। र भन्न चाहन्छु म विशेष त अब 3/4मा अब एकदमै स्लो गाना गाइन्छ। अब कुनै प्रोपोजमा गाइन्छ, कुनै चाहिँ अब फङ्सनहरू भएको बेला, कार्यक्रममा चाहिँ नि जस्तै प्रवेशको बारेमा, कहिले जन्मदिनको बारेमा कुनै बेला एकदमै स्लो गाना आउँछ। जुन गानाहरूमा बजाइन्छ, यस्तै गानाहरूमा बजाइन्छ। र साथीहरू आजको भिडियो हामीले तपाईँहरू जुन सिकाएका छौँ, आशा छ हामीलाई तपाईँहरूले यो भिडियोद्वारा बुझ्नुभएको होला। र आउँदो भिडियोमा हामी तपाईँलाई फेरि पनि अझै 4/4 कसरी बजाउने र 6/8 अनि समला बिटहरू कसरी बजाउने त्यो पनि हामी तपाईँलाई दिनेछौँ। र तपाईँहरूले हाम्रो पुरानो भिडियो 2/4 बिट कसरी बजाउने हेर्नुभएको छैन भने हामीले तपाईँलाई त्यो भिडियो चाहिँ डिस्क्रिप्सनमा उपलब्ध गराइदिनेछौँ। तपाईँहरू चाहिँ डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु होला। र सक्नुहुन्छ भने हामीलाई तपाईँको फिडब्याक दिन सक्नुहुन्छ, कस्तो रहेको छ, हामीले बोलाइमा, हाम्रो सिकाइमा केही गल्ती छ भने, केही त्रुटि छ भने हामीलाई माफ गर्नु होला। र साथीहरू आजलाई यति नै। फेरि पनि भेट्नेछौँ एउटा नयाँ भिडियोको साथमा। हामी तपाईँहरूलाई 4/4 बिट कसरी बजाउने त्यो भिडियो हामी लिएर आउँछौँ। आजलाई बिदा चाहन्छौँ। सबैलाई जय मसी।